हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज यो भिडियोमा हामीले एउटा इम्पोर्टेन्ट कुरा डिस्कस गर्न गइरहेका छौँ कि वर्ल्ड ब्याङ्कले नेपाललाई $80 बिलियन रुपिसमा हैन डलरको चाहिँ लोन नेपालले एप्रुभ गरिदिएको छ र यसले गर्दा नेपाल इकोनोमी जो अहिले सफर गरिरहेको छ त्यसलाई एक तरिकाले बुस्ट मिल्नेछ। अब यो भिडियोलाई जेन्युन गराउन यो टपिकलाई हल्का जेन्युन गराउनलाई यो देख्न सक्छ, यो वर्ल्ड ब्याङ्कको अफिसियल वेबसाइट हो। यहाँ तिमी देख्न सक्छ नेपाल रुरल इन्टरप्राइजेस एन्ड इकोनोमिक डेभलपमेन्ट प्रोजेक्टले कति दिएको छ, 80 मिलियन। यो क्रेडिट हो भनेपछि यो एउटा लोनको रूपमा दिएको र यसलाई चाहिँ हामीले के गर्नुपर्छ, पछि चाहिँ रिटर्न गर्नुपर्छ। यसलाई चाहिँ वर्ल्ड ब्याङ्कले जुन डेभलपिङ कन्ट्री हुन्छ तिनलाई चाहिँ के गर्छ, हल्का लोन प्रोभाइड गर्छ र पछि चाहिँ इन्ट्रेस्ट सहित त्यो वर्ल्ड ब्याङ्कले के गर्छ, आफूसँग लिन्छ। अब यसमा $80 मिलियन एक तरिका नेपाललाई लाइफलाइनको रूपमा काम गर्नेवाला छ, किनकि नेपालको जीडीपी एक तरिकाले अलि श्रिङ्किङ मोडमा गइरहेको छ। जीडीपी ग्रोथ त भन्छ तर जुन प्रोजेक्टेड ग्रोथ थियो 2020 मा त्यो चाहिँ के भयो, कोरोनाले गर्दा कम भयो। त्यसमा चाहिँ ग्रोथ हुँदाखेरि त्योलाई रियल ग्रोथ भन्न मिल्दैन, त्यो के हो, श्रिङ्किङ ग्रोथ हो। अब त्यही भएर चाहिँ नेपाललाई जुन फरेन इन्भेस्टमेन्ट हुन्छ, जुन पनि लोनको जे क्यापिटलको जरुरत अहिले नेपाललाई बहुत धेरै छ र यसले चाहिँ मेन फोकस चाहिँ डेभलपमेन्ट कसलाई गर्नेवाला छ त, र यसले चाहिँ द रुरल इन्टरप्राइजेस एन्ड इकोनोमिक डेभलपमेन्ट प्रोजेक्ट विल प्रमोट मार्केट लिङ्केज। अब यसले चाहिँ मार्केटहरूको लिङ्केज गर्छ। अब यसको मेन टार्गेट के रहेको छ, नेपालको वुमेनहरू। अब नेपालमा चाहिँ वुमेनहरूले धेरै स्पेसली के को काम गर्छन्, एग्रिकल्चर काम गर्छ। नेपालको धेरै मेलहरू के गर्छन्, धेरै चाहिँ विदेशमा आएर फरेन जबहरू गरिरहेको छन्, जुन इन्डस्ट्रियलाइजेसन या थुप्रै जुन पनि कामहरू हुन्छ त्यसमा चाहिँ के गर्छन्, मेलहरू हुन्छ। तर एग्रिकल्चरमा नेपालमा अझै नै वुमन नै के छन्, डोमिनेन्ट प्लेयर रहेको छन् र वुमनलाई चाहिँ एक तरिकाले इम्पावर गरेर तिनीमध्ये एउटा इम्पावरमेन्ट जगाउने र एग्रिकल्चरमा धेरै फोकस गरेर यो प्रोजेक्टले के गर्न खोजिरहेको, एग्रिकल्चरलाई नेपालमा आत्मनिर्भर गराउन खोजिरहेको छ। अब यो प्रोजेक्ट द प्रोजेक्ट इज एन अपर्च्युनिटी, यो एउटा नेपालको लागि अपर्च्युनिटी हो। यो मैले भनेको नि या कोहीले भनेको, यो कोहीले भनेको स्टेट फरिज हदेद जेरबोस, यो प्रोनाउन्सिएसन हल्का मिस्टेक होला, हल्का यो वर्ड हल्का अप्ठ्यारो छ। उहाँ चाहिँ को हुन्छ, उहाँ वर्ल्ड ब्याङ्क कन्ट्री डाइरेक्टर, उहाँ चाहिँ वर्ल्ड ब्याङ्कको कन्ट्रीको एउटा डाइरेक्टर छुट्टै हुन्छ। कुन कुन कन्ट्रीको, मालदिप्स, नेपाल र श्रीलङ्का। र उहाँले के भन्नुभएको छ भने द प्रोजेक्ट इज एन अपर्च्युनिटी फर गभर्मेन्ट एन्ड प्राइभेट सेक्टर, भनेपछि हाम्रो सरकारी र एउटा निजी सेक्टरहरूलाई के हो, वर्क टुगेदर इन बिल्डिङ द नेपाल ब्रान्ड इन द एग्रिकल्चर सेक्टर एन्ड लिभरेज द कन्ट्री ग्लोबल रिकग्निसन। अब नेपालको ब्रान्डले धेरै मार्केट पाएको छ। नेपालमा जे पनि उत्पादन हुन्छ त्यो सब के हुन्छ, डोमेस्टिकली कन्ज्युम हुन्छ, त्यसलाई चाहिँ हामीले कहिले एक्सपोर्ट गर्न सकिन्छ र त्यसको चाहिँ एउटा कुनै ब्रान्ड बन्न सकेको छैन। अब हामी फर इक्जाम्पल थुप्रै कन्ट्रीहरू के हुन्छ, प्यारिसको छुट्टै एउटा ब्रान्ड हुन्छ, तिनको क्लोदिङ ब्रान्डहरू हुन्छ, इटलीको लेदरको ब्रान्ड छ। यस तरिका इन्डियाले अहिले पतञ्जलीले गर्दा थुप्रै युरोपमा के ब्रान्ड गराइरहेको छ, आयुर्वेदाको ब्रान्ड गराइरहेको छ, जसको आयुर्वेदाको ब्रान्ड नेपालले गराउनु पर्ने, किनकि नेपाल इन्डियाभन्दा धेरै अगाडिदेखिको कल्चर हो। इन्डियाभन्दा अगाडि एक्जिस्टेन्टमा को आएको थियो, नेपाल। तर अनफर्चुनेटली हाम्रो यति पोलिसी रहेको छैन कि हाम्रो आफ्नो ओल्डेज सिभिलाइजेसनलाई राम्रोसँग युटिलाइज गर्ने। यो कुरा इन्डियाले बुझिसक्यो र इन्डियाले के गरेको छ अहिले, आयुर्वेदा, विश्वको धेरै मान्छेहरू केमा गइरहेको छन्, योगा गर्न, भेगनहरू भइरहेको छन् र आयुर्वेदातिर गइरहेको छन्। त्यसलाई हामीले राम्रोसँग क्यापिटलाइज गर्न सकेनौँ र यसको फाइदा कसले उठायो, इन्डियाले उठायो। जबकि यसको मेन फाइदा नेपालले उठाउनु पर्ने, किनकि इन्डियाभन्दा धेरै पुरानो कन्ट्री र ओल्डेज सिभिलाइजेसन को रहेको थियो, नेपाल रहेको थियो। अब यो स्टेट फरिजले त्यही भन्ने हुन्छ कि नेपालले चाहिँ आफ्नो अब अरू कुरामा त सकेन, अब एग्रिकल्चरमा शुद्ध के गर्नुपर्छ, नेपालले आफ्नो एउटा छुट्टै ब्रान्ड गराउनुपर्छ। नेपालमा थुप्रै प्रोडक्टहरू जुन एग्रिकल्चरबाट उत्पादन हुन्छ तिनलाई के गर्ने, वर्ल्ड मार्केटमा चाहिँ नेपालको भनेर एउटा छुट्टै ब्रान्ड गर्ने, जसले गर्दा चाहिँ नेपालको इकोनोमीमा हल्का बुस्ट लेभरेज आउँछ। त इन डुइङ सो द प्रोजेक्ट क्यान साइमल्टेड मेनी निस सेक्टर। अब निस सेक्टर के रहेको छन्, कफी, टी, फ्रुट एन्ड मेडिसिनल प्रोडक्टहरू। अब नेपालमा थुप्रै हर्बहरू हुन्छन्, थुप्रै आयुर्वेदा प्रोडक्ट हुन्छ, जसले चाहिँ रियल मार्केट साइजको अनुसारले प्राइस पाएको छैन या मार्केट तक पहुँच्न पाएको छैन। अब ल्याक अफ अवेरनेसको कारण हुनसक्छ, या ल्याक अफ चाहिँ ट्रान्सपोर्टेसन भइहाल्यो र ल्याक अफ कमन नलेजको कारण। अब यसलाई चाहिँ नेपाल गभर्मेन्टले इम्प्रुभ गर्नुपर्छ। जुन यो लोन दिने गइरहेको छ त्यसले चाहिँ के सेक्टरमा हेल्प पुर्याउनेवाला छ, कफी सेक्टर, टी सेक्टर र फ्रुटहरू र मेडिकल प्रोडक्टहरू। अब यसमा चाहिँ मैले यो कफी सेक्टर, टी सेक्टरको बारेमा मैले एउटा छुट्टै भिडियो बनाइसकेको छु, जसमा चाहिँ नेपाल टी क्वालिटी फर हिमालयले एउटा ट्रेडमार्क पाएको थियो र नेपालले के गर्नुपर्छ, आफ्नो जुन हिमालयन टीको छ त्यसको प्रोडक्टलाई चाहिँ इन्टरनेसनल मार्केटमा बेच्न मिलिरहेको थियो, ट्रेडमार्क हुन्छ। अब त्यो ट्रेडमार्क नेपालले पाएपछि हाम्रो नेपालको नाम युज गरेर अरू देशले चाहिँ सेल गर्न पाउँदैन टी। अब फर इक्जाम्पल इन्डियाको सबभन्दा फेमस के रहेको छ, एउटा ताज भन्ने तिनको चियापत्ती रहेको छ र अर्को के रहेको छ, दार्जिलिङ। दार्जिलिङ चियापत्ती तिनको इन्डियाको डोमेस्टिक नि धेरै पपुलर छ र इन्टरनेसनली जसले पनि दार्जिलिङको चिया खाने या दार्जिलिङको टीको लागि धेरै मान्यताहरू दिन्छ। त्यस तरिकाले नेपालले नि केही न केहीबाट आफ्नो ट्रेडमार्कलाई चाहिँ
इन्टरनेसनली रेकग्नाइज गर्नुपर्छ किनकि नेपालमा मात्रै कन्ज्युम गरेर कहिले पनि कम्पनी पर्फिन जान्दै इन्टरनेसनल मार्केट इज ह्युज मार्केट अपर्च्युनिटी धेरै छ तर हामीले के गर्छ धेरै त्यसमा अझै एक्सप्लोर गर्न सकेको छैन यो जुन अहिले लोन दिन गइरहेको छ त्यसले चाहिँ के गर्नु यसमा चाहिँ एक्सप्लोर गर्न चाहिँ नेपालको जुन सेक्टरहरु छ कफी सेक्टर फुड सेक्टरलाई चाहिँ मद्दत पुर्याउने वाला छ एमङ टु हेल्प देम ग्रो एन्ड सपोर्ट पोस्ट कोभिड रिकभरी अब कोरोनाले गर्दा थुप्रै प्रोडक्टहरु चाहिँ अहिले के भएको छन् तिनीहरु डिफल्टमा गइसकेको छन् भनेपछि जुन एक्सपेक्टेड ग्रोथ थियो त्यो चाहिँ के भएको छ त्यति एक्सपेक्टेड भएको छैन र धेरै प्रोडक्टहरु अहिले एक्सपोर्ट हुन सकेको छैन अब टी सेक्टर त हल्का एक्सपोर्ट भइसकेको थियो तर त्यो भिडियोमा पनि मैले होला बताइसकेको थिएँ कि टी अहिले त्यो भाउ बढेर मात्र धेरै एक्सपोर्ट भएको छ र टीको कल्टिभेसन चाहिँ अहिले धेरै भएको छैन किनकि धेरै जसो जुन कामदारहरु थिए तिनी के ट्रान्सपोर्टेसन लकडाउनले गर्दाखेरि तिनी त्यहाँ काम गर्न सकेनन् र थुप्रै ल्यान्डहरु के भयो कल्टिभेटेड हुन सकेन जो अर्को वर्षको लागि एक तरिकाले चुनौती हुन सक्छ त्यसै तरिकाले यो मेडिकल प्रोडक्टहरु भयो थुप्रै हर्बहरु भयो जुन हर्ब सपोज यार्सा गुम्बाहरु त्यस्तै तरिकाले थुप्रै हर्बहरु नेपालमा पाइन्छ त्यसले के भयो इन्टरनेसनल मार्केट पाएन किनकि त्यो लकडाउन भयो त्यसले गर्दा इकोनोमिक इम्प्याक्टहरु जुन परिवारहरु जुन एउटा इन्डस्ट्रीले त्यसलाई ह्यान्डल गरिरहेको थियो त्यसलाई के भयो एउटा तरिकाले लसमा गइरहेको थियो त्यसलाई चाहिँ यसले हेल्प गरेर के गर्न सक्छ रिकभरी मोडमा चाहिँ ल्याउन सक्छ त्यसलाई फुल्ली रिकभर त गर्न मिल्दैन किनकि एकचोटि जे लस्ट भइसक्यो त्यसलाई अब हामीले आफ्नै मेहनतले डेभलप गर्ने हो तर यो लोनले चाहिँ के गर्छ त्यसलाई चाहिँ हल्का चाहिँ फास्ट फेजमा ल्याउँछ र अर्को प्रोजेक्ट फोकस अन 5 अब यसले चाहिँ के गर्छ 5 इकोनोमिक कोरिडोरमा यो प्रोजेक्टले चाहिँ फोकस गरिरहेको छ कुन कुन त्यो प्रदेश 1 को मा रहेको छ त्यो एउटा बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा रहेको छ यो कोरिडोरहरु जहाँ चाहिँ त्यो स्टेटको गभर्नमेन्टले के गरिरहेको छन् त्यहाँदेखि चाहिँ एक तरिकाले कोरिडोर बनाइरहेको छन् एग्रिकल्चरको लागि अपर्च्युनिटी फर सक्सेसफुल लिंकलेस एक्टिभिटी अफ द रूरल एन्टरप्रेन्योर टु बी सपोर्टेड बाइ द प्रोजेक्ट अब यसको मेन कारण के छ कनेक्टिभिटी बढाउनको लागि अब सपोज लुम्बिनीमा केही चीज उत्पादन भयो भने त्यसलाई बागमतीमा पुर्याउँदाखेरि ट्रान्सपोर्टेसन फी चाहिँ कस्ट धेरै हुन्छ र धेरै ल्यान्डस्लाइडले गर्दा या बाटो जामले गर्दा के हुन्छ त्यो प्रोडक्ट त्यहाँदेखि पुग्दा त्यसको भ्यालुएसन हाई भइसक्छ या त्यो प्रोडक्टै ड्यामेज हुन्छ त्यस्तो तरिकाले गर्दाखेरि त्यो बिजनेस चाहिँ कहिले नि प्रोफिटेबल हुँदैन र यो लोनले केमा नि हेल्प गर्छ ट्रान्सपोर्टेसनलाई लिङ्केजमा चाहिँ एक तरिकाले धेरै फोकस दिने र जुन दूरी एक तरिकाले दुईटा कन्ट्री या दुईटा जुन स्टेटहरु बीचमा जुन दूरी थियो कोरिडोरहरु बीच त्यसलाई चाहिँ यसले मिनिमाइज गर्ने र त्यसलाई चाहिँ एउटा कम्फर्टेबल तरिकाले फास्टहरुले भन्न सक्छ ट्रान्सपोर्टेसन मोड बनाउने नेपाल एग्रिकल्चर सेक्टर ट्रान्सफर्मेसन एन्ड कोभिड-19 इम्प्रुभिङ एग्री बिजनेस एन्ड कम्पिटिभनेस एन्ड क्रिएटिङ रुरल जब अब यसको मेन फोकस भनेको के रहेको छ यो चाहिँ रुरलमा टार्गेट किनकि सिटी एरियामा एग्रिकल्चर यो चाहिँ अब इमेजिनेरी नै होइन किनकि सिटीमा हामीले सानसानो त रुख त गर्न सक्छौं सानसानो बिरुवाहरु लगाएर एउटा फ्यामिलीलाई चाहिँ सस्टेन गर्न सक्छौं तर एउटा होल कन्ट्रीलाई सस्टेन गर्न छ नि हामीले के मान्नुपर्छ हामी फेरि गाउँ यानी कि रुरल एरियामै जानुपर्छ जहाँ चाहिँ ल्यान्ड चाहिँ इनर्मस साइजमा एभाइलेबल छ र त्यो ल्यान्डमा चाहिँ हामीले एउटा मोडर्न टेक्नोलोजीहरु मोडर्न इक्विपमेन्ट मोडर्न फर्टिलाइजरहरु युज गर्न सक्यौं भने के हुन सक्छ त्यसको प्रोडक्सन चाहिँ धेरै हुन्छ र नेपाल चाहिँ एक तरिकाले एउटा सस्टेनेबल एउटा आत्मनिर्भर हुन सक्छ र यसले गर्दा एग्रिकल्चर बिजनेस नि नेपालमा इम्प्रुभ हुन सक्छ अब कोरोनाले गर्दा नेपालको जीडीपी त घटिसकेको छ यो हामी सबैलाई थाहै छ यसको इम्प्रुभ गर्नलाई चाहिँ नेपालसँग के अप्सन छ त नेपालसँग कुनै पनि तरिकाको इन्डस्ट्री छैन कि इन्डस्ट्रीलाई एउटा हेभी रूपमा चाहिँ त्यसलाई एक्सपोर्ट गर्ने या हेभी रूपमा त्यसलाई एक तरिकाले भन्न सक्नुहुन्छ प्रोड्युस गरेर त्यसलाई बजारमा बेच्न सक्ने हामीसँग क्यापेसिटी रहेको छैन अब फरेन जुन रेमिट्यान्सहरु रहेको थियो त्यो पनि अहिले घट्नेवाला छ किनकि विदेशमा जबहरुको के भयो चान्सेसहरु घटेको छ र थुप्रै मान्छेहरु अहिले नेपालमै फर्केको छन् र नेपालमै जब अपर्च्युनिटी विदेशमा नपाएर नेपालमै अहिले बसिरहेका छन् त्यसले गर्दा फरेन करेन्सी या फरेन रेमिट्यान्स पनि त्यसको कमी आउँछ र नेपालसँग अब एउटा मात्रै चान्स रहेको छ आफ्नो इकोनोमीलाई फिट ट्र्याकमा ल्याउने त्यो चान्स रहेको के हो एग्रिकल्चर अब टुरिज्महरुले भन्नु सक्छ तर टुरिज्म मेरो हिसाबमा चाहिँ अझ 1-2 वर्ष चाहिँ त्यस्तो हेभी रूपमा चाहिँ खोलिदैन किनकि धेरै टुरिस्टहरु जो टुरिस्टहरु डराएका छन् र आफ्नो परिवारसित कुनै पनि बाहिरी देशमा चाहिँ जान खोजिरहेका छन् किनकि यो एउटा लाइफ एन्ड डेथको सवाल हो र धेरै मान्छेहरु आफ्नै होममै अहिले कम्फर्टेबल फिल गरेर होममै बसिरहेका छन् त्यसले गर्दा चाहिँ टुरिज्म सेक्टरमा त्यति अहिले हाम्रो धेरै फोकस जानेवाला छैन र हाम्रो मेन फोकस भनेको कहाँ जानेवाला छ एग्रिकल्चरमा किनकि यही एउटा सेक्टर हो जोमा चाहिँ नेपालमा चाहिँ हामीले केही गर्न सक्छौं र त्यो चाहिँ अहिले सुरु भइसकेको छ र त्यो चाहिँ गर्न सक्छौं नि के सकिन्छ नि अब इन्डस्ट्री त हामीसँग छैन अब इन्डस्ट्री हामीले के एक्सपोर्ट गर्छौं भन्दा नि इन्डस्ट्रीलाई इस्टाब्लिश गर्न त्यसलाई एउटा जग्गा खोज्न त्यसमा सफिसिएन्ट रूपमा इलेक्ट्रिसिटी प्रोभाइड गर्न चाहिँ हामीलाई अझै कम्तीमा चाहिँ 5 इयर टु 10 इयरको प्लान चाहिन्छ त्यो चाहिँ हामीले गर्न सकिन्न तर एग्रिकल्चरमा चाहिँ नेपाल छिटै नै आफ्नो ट्र्याकमा आइसक्छ र द प्रोजेक्ट सपोर्ट द गभर्नमेन्ट अफ नेपाल
यो फेरि प्रोजेक्ट के छ नेपालको एउटा भिजन के रहेको छ नेपाल एग्रिकल्चर डेभलपमेन्ट स्ट्र्याटेजीको अनुसार 2015 देखि 2035 सम्ममा नेपाललाई के गर्ने एउटा सस्टेनेबल एन्ड कम्पिटिटिभ एक तरिकाले प्लेयरको रूपमा चाहिँ साउथ एसियामा चाहिँ इस्टाब्लिस गर्ने। यसमा सस्टेनेबल हुँदा नेपाल चाहिँ आत्मनिर्भर हुने र इन्डियासँग धेरै रिलाय हुन नपर्ने कुनै पनि जुन एग्रिकल्चरको प्रोडक्टको लागि चाहिँ फिनिस अब मेसिनरी र इलेक्ट्रोनिक गुडको लागि त हामीले अरूसँग निर्भर छँदैछौँ, तर एग्रिकल्चरको निडको लागि चाहिँ हामी कन्ट्री चाहिँ आफै सस्टेनेबल हुने र कम्पिटिटिभनेस चाहिँ बढाउने, बाहिर देशमा चाहिँ नेपालको ब्रान्ड चाहिँ हल्का बढाउने र इन्क्लुसिभ एन्ड रेसिलिएन्ट एग्रिकल्चर सेक्टर द्याट ड्राइभ इकोनोमिक ग्रोथ विथ प्राइभेट सेक्टर पार्टिसिपेसन। अब यसको मतलब यो होइन कि हामीले प्राइभेट सेक्टरलाई भुल्ने। दुनियाँमा जुन पनि डेभलप कन्ट्रीहरू छ, जुन पनि अहिले भन्न सक्नुहुन्छ एक तरिका डेभलप अहिले कन्ट्रीहरू जुनको जिडिपी पर क्यापिटा एकदम हाई छ, तिनीमा के छ गभर्मेन्टले नि काम गरिरहेको छ र प्राइभेट सेक्टर नि मिलेर काम गरिरहेको छ। यस्तो होइन कि गभर्मेन्टले मात्रै काम गर्ने कि प्राइभेटले मात्रै काम गर्ने, दुईटैले के गर्ने एक दुसरासँग हात मिलाएर के गर्ने एक तरिकाले अगाडि बढ्ने। त्यही भएर चाहिँ हामीले प्राइभेट सेक्टरलाई पनि बिर्सिनु र प्राइभेट सेक्टर यस्तो सेक्टर हो जसले चाहिँ धेरै जब अपर्च्युनिटी चाहिँ क्रिएट गर्न सक्छ। गभर्मेन्टमा त्यति सकिँदैन र गभर्मेन्टको त्यति चाहिँ म्यानेज गर्न दुःख हुन्छ, तर प्राइभेट प्लेयरहरूले के गर्न सक्छन् त्यसलाई म्यानेज गरेर प्राइभेट सेक्टरमा प्रफिटहरू ल्याउन चाहिँ इजी हुन्छ गभर्मेन्टको मुकाबले। र द वर्ल्ड ब्याङ्क इज सपोर्टिङ नेपाल्स डेभलपमेन्ट थ्रु अ पोर्टफोलियो अफ 24 प्रोजेक्ट। वर्ल्ड ब्याङ्कले यो प्रोजेक्ट मात्रै 24 प्रोजेक्ट चाहिँ नेपाललाई चाहिँ सपोर्ट गरिरहेको छ, जसको टोटल एमाउन्ट चाहिँ कति रहेको छ $3 बिलियन। र एक तरिकाले नेपालले नि यसको लागि थ्याङ्कफुल भएको छ कि वर्ल्ड ब्याङ्कले चाहिँ नेपाललाई सपोर्ट गरिरहेको छ, किनकि हामीले कुनै पनि कन्ट्रीसँग लोन लिँदाखेरि के हुन्थ्यो नि कन्ट्रीले हाम्रो जियो लोकेसन हाम्रो चाहिँ फाइदा हेरेर चाहिँ हामीलाई लोन दिन्थ्यो, तर वर्ल्ड ब्याङ्क त्यस्तो होइन। वर्ल्ड ब्याङ्क एउटा ग्लोबलाइजेसन ग्लोबल एक तरिकाले भन्न सक्छ युनियन हो, जसले चाहिँ नेपाललाई चाहिँ एक तरिकाले डेभलपमेन्टको जेस्चरमा चाहिँ नेपाललाई चाहिँ के दिएको यो लोन दिएको र यसको यो $3 बिलियन लोनले गर्दा हाम्रो देशमा चाहिँ के अहिले भन्छ डेभलपमेन्ट प्रोग्रेस र हाम्रो इकोनोमी चाहिँ ट्र्याकमा आउने चाहिँ हल्का सुधार देखिएको छ। यो भन्दै आजको यो भिडियो यहाँ अन्त्य गरौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु होला। हस्त धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।